हेलो एन्ड नमस्ते। आज हामी बीबीएस सेकेन्ड इयर अन्तर्गत फाइनेन्स सब्जेक्टको च्याप्टर 3 टाइम भ्यालु अफ मनीको न्युमेरिकल प्रब्लमको लागि टाइम भ्यालु अफ मनी भन्ने च्याप्टरमा डिस्कस गर्न गइरहेका छौँ। टाइम भ्यालु अफ मनी भनेको चाहिँ आज हामीले कुनै पैसा मानौँ कि 1000 रुपियाँ आज हामीले लगानी गरेर त्यसको रिटर्नको रूपमा मतलब अब फ्युचरमा चाहिँ हामी त्यो 1000 लाई चाहिँ कति रुपियाँ बराबर पैसा पाउन सक्छौँ त। जस्तो कि अब आज हामीले 1000 लगानी गरेर वार्षिक 8% ब्याज दर छ भने अब 2 वर्ष अथवा 3 वर्ष अथवा 4 वर्षको अन्तिममा चाहिँ हामीले कति पैसा पाउँछौँ, अथवा हामीले फ्युचरमा चाहिँ मानौँ कि 10,000 रुपियाँ पाउनको लागि चाहिँ हामीले हरेक वर्ष कति जम्मा गर्दै जानुपर्छ, अथवा आज हामीले कति जम्मा गर्दा फ्युचरमा गएर 10,000 रुपियाँ बन्छ हो। यस्तो खालको प्रब्लमहरू चाहिँ हामीले यो टाइम भ्यालु अफ मनीमा पढ्ने गर्छौँ। टाइम भ्यालु अफ मनीमा हामीले एउटा टर्महरू हुन्छन्। यहाँनिर टर्महरू के हुन्छन् त भन्दा एउटा हुन्छ फ्युचर भ्यालु। फ्युचर भ्यालु भनेको चाहिँ भविष्यको मूल्य। भविष्यको मूल्य भन्नाले अब आज हामीले 1000 जम्मा गरेर त्यसको 3 वर्ष पछाडि चाहिँ हामी कति पाउँछौँ भनेर निकाल्नु पर्यो भने हामी फ्युचर भ्यालु क्याल्कुलेट गर्छौँ है। अब प्रेजेन्ट भ्यालु भनेको चाहिँ प्रेजेन्ट भ्यालु भनेको चाहिँ पीभी भन्छ यसलाई। प्रेजेन्ट भ्यालु भनेको चाहिँ हामीले फ्युचरमा 3000 रुपियाँ पाउनको लागि आज हामी कति लगानी गर्छौँ भन्नको लागि चाहिँ प्रेजेन्ट भ्यालु। आजको भ्यालु चाहिँ प्रेजेन्ट भ्यालु र पछि प्राप्त हुने अथवा एक्सपेक्टेड चाहिँ फ्युचर भ्यालु हुने गर्छ है। एकुमुलेटेड भनेको छ भने पनि फ्युचर भ्यालुमै पर्छ। अब यो टाइम भ्यालु अफ मनीमा हामीले जानुपर्ने टर्महरू भनेको एउटा हुन्छ क्यास फ्लो, यसलाई भन्छ नगद प्रवाह है, नगद प्रवाह। अब यो नगद प्रवाह भनेको चाहिँ हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुको बिचमा भनेको आजदेखि कति वर्षसम्म कसरी नगद प्रवाह हुन्छ भन्नाले कसरी नगदहरू जम्मा गर्दै जान्छौँ, नगद आउँछ कि जान्छ कि क्यास इन्फ्लो हुन्छ कि आउटफ्लो हुन्छ कि भन्ने कुरा भनेको नगद प्रवाहमा हुन्छ। यसलाई चाहिँ टाइमलाइनमा देखाइन्छ। नगद प्रवाहलाई यसरी टाइमलाइनमा देखाइन्छ। टाइमलाइनमा कसरी देखाइन्छ त भन्दाखेरि यहाँ हुन्छ हाम्रो प्रेजेन्ट भ्यालु, यहाँ हुन्छ फ्युचर भ्यालु। अब फ्युचर भ्यालु अब यहाँनिर हुन्छन् इयर है, यो चाहिँ इयर हुन्, इयर 1, इयर 2, इयर 3, इयर 4। अब हामी यो इयर 1 मा के गर्छौँ, डिपोजिट हाम्रो क्यास आउँछ या जान्छ, अथवा इयर 2 मा के हुन्छ, इयर 2 मा पनि क्यास आउँछ अथवा जान्छ, इयर 3 मा आउने हो कि जाने हो। यसरी यो क्यास आउँछ वा जान्छ भन्नको लागि चाहिँ नगदको आउनेलाई आप्रवाह र जानेलाई उत्प्रवाह, नगदको आप्रवाह र उत्प्रवाह भनिन्छ। भनेको नगद आउने अथवा जाने हुन्छ। अब हामी कहिलेकाहीँ हामीलाई आवश्यक परेपछि हामी पैसा निकाल्न पनि सक्छौँ, अथवा हामी बढी भएको पैसा डिपोजिट पनि गर्न सक्छौँ। त्यसकारणले नगद आप्रवाह र उत्प्रवाह हुन्छ। अब नगद प्रवाहमा चाहिँ नगद प्रवाह पनि विभिन्न टाइपको हुन्छ। एउटा हुन्छ सिंगल क्यास फ्लो भन्छ है। सिंगल क्यास फ्लो भनेको चाहिँ एकचोटि मात्रै हामीले प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालु यहाँ हुन्छ यो टाइमलाइनमा। अब हामी यहाँनिर चाहिँ एकचोटि मात्रै रुपिस मानौँ कि 1000 रुपियाँ डिपोजिट गरेर यहाँ हामी विभिन्न समय पिरियड यहाँ मानौँ ल 1, 2, 3, 4 5औं वर्षको अन्तिममा चाहिँ हामी यहाँ कति पैसा पाउँछौँ भन्नको लागि चाहिँ एकचोटि मात्रै प्रवाह हुनेलाई चाहिँ सिंगल क्यास फ्लो भनेको। जम्मा हामी यो सिंगल क्यास फ्लोमा एकचोटि मात्रै डिपोजिट गर्ने गर्छौँ। अब अर्को हुन्छ इभन क्यास फ्लो। इभन क्यास फ्लो भनेको चाहिँ हरेक वर्ष समान मानौँ कि यहाँनिर आज हामीले 200 रुपियाँ डिपोजिट गऱ्यौँ, यहाँ गएर फेरि 200, यहाँ गएर 200, यहाँ गएर 200, यो भने हरेक वर्ष समान क्यास फ्लो हुन्छ भने चाहिँ त्यसलाई चाहिँ इभन क्यास फ्लो भनिन्छ। हरेक वर्ष समान हुनु पर्यो। यहाँ आज गएर 100 गर्यो, यहाँ गएर 300 अनि फेरि 200, यो चाहिँ हुँदैन यसमा है।
यसलाई चाहिँ इभन क्यास फ्लो भन्छ। अब अर्को सी नम्बरमा भन्छ यसैको उल्टो अनइभन क्यास फ्लो। यसमा चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो यहाँ मानिलौँ 100 गर्यो, यहाँ 150 गर्यो, फेरि यहाँनिर 50 गर्यो, यसरी सुरुमा 100 अनि यो नगदको प्रवाह चाहिँ कहिले बढी कहिले कम हलचल भइरहेकोलाई चाहिँ के भन्छ अनइभन क्यास फ्लो भन्छ है। अब यहाँनिर अब इन्ट्रेस्ट रेट इयरहरू त हुने नि गर्छन्। अब सी नम्बर भए चाहिँ डी नम्बरमा चाहिँ के हुन्छ भन्दाखेरि एन्युटी ड्यू। यो एन्युटी ड्यू चाहिँ कस्तो केस हो भने हरेक वर्षको सुरुमा अब यो मानौँ कि यो सुरु वर्षको पहिलो वर्ष 1 इयर 2 इयर 3 इयर छ। यो चाहिँ पहिलो वर्षको सुरुमै 200 डिपोजिट गर्यो, फेरि दोस्रो वर्षको सुरुमा फेरि 200, फेरि तेस्रो वर्षको सुरुमा गरेर 200 गरेर यसरी हरेक वर्षको सुरुमा बिगिनिङ अफ द इयर, सेकेन्डको पनि बिगिनिङ अफ द इयर, थर्डको पनि बिगिनिङ अफ द इयर, हरेक वर्षको चाहिँ सुरुमा डिपोजिट गर्छ अथवा क्यास फ्लो हुन्छ, इनफ्लो अथवा आउटफ्लो हुन्छ भने यस्तो केसमा चाहिँ एन्युटी ड्यू हुन्छ अथवा यस्तो केसलाई चाहिँ एन्युटी ड्यू भनिन्छ। यसमा चाहिँ जहिले पनि बिगिनिङ अफ द इयर हाम्रो डिपोजिट अथवा क्यास फ्लो हुने गर्दछ है। जहिले पनि बिगिनिङ अफ द इयरमा, पहिलो वर्षको पनि सुरुमा, सेकेन्ड इयरको पनि सुरुमा र थर्ड इयरको पनि सुरुमा यसरी हुने चाहिँ हाम्रो एन्युटी ड्यूज हो। ई नम्बरमा हुन्छ अर्डिनरी एन्युटी। यो अर्डिनरी एन्युटीमा चाहिँ अब कस्तो हुन्छ भने यो पहिलो वर्ष भयो, पहिलो वर्षको अन्तिममा है, अन्तिममा ल मानिलिउँ कि यहाँ 100, यहाँ 100, यहाँ 100, यहाँ 100। अब यस्तै गरेर यहाँ हेर्नुहोस्, यो पहिलो वर्षको अन्तिममा गएर यहाँ डिपोजिट गर्यो, यहाँ गएर पनि यहाँ गएर पनि यहाँ भनेपछि क्यासको फ्लो चाहिँ नगद प्रवाह चाहिँ प्रत्येक वर्षको अन्तिम पिरियडमा, यहाँ यो एन्युटी ड्यूमा चाहिँ प्रत्येक वर्षको सुरुको पिरियडमा र अर्डिनरी एन्युटीमा चाहिँ हरेक वर्ष अथवा प्रत्येक वर्षको अन्त्यमा गएर नगद प्रवाह हुन्छ भने यसलाई चाहिँ अर्डिनरी एन्युटी भनिन्छ। अब अर्को हुन्छ पर्प्युटिज। यो पर्प्युटिजलाई चाहिँ अविच्छिन्न भन्छ है, नेपालीमा पनि पर्प्युटिजलाई अविच्छिन्न भन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हरेक वर्ष हाम्रो समान मानिलिउँ कि हरेक वर्ष हाम्रो समान क्यास फ्लो भइरहन्छ, तर यो क्यास फ्लो चाहिँ कहिलेसम्म हुन्छ भनेर चाहिँ हामीलाई थाहा हुँदैन। अविच्छिन्न भनेको चाहिँ निरन्तर भइरहने तर कहिलेसम्म हुन्छ यसको इन्डिङ पिरियड चाहिँ थाहा नहुने, यस्तो केस चाहिँ हाम्रो पर्प्युटिजको केस हो है। यहाँनिर जान्नुपर्ने भनेको हाम्रो टर्महरू, यो क्यास फ्लोको टर्महरू यति हो। अब हामी भ्यालु आफ्टर 1 इयर इक्वल टु के हुन्छ भन्दा हाम्रो 1 वर्ष पछाडिको मूल्य चाहिँ कति हुन्छ त भन्दाखेरि सुरुमा लगानी गरेको इनिसियल इन्भेस्टमेन्ट, यो चाहिरहने टर्म हो है। सुरुमा लगानी गरेको इनिसियल इन्भेस्टमेन्ट, अब त्यो लगानी गरेपछि त ब्याज कमियो नि त, कति पर्सेन्टका दरले भनेको छ, त्यस कारणले त्यति नै पर्सेन्टका दरले हाम्रो ब्याज आउँछ। त्यस कारणले इनिसियल इन्भेस्टमेन्ट इन्टु 1 + i, 1 भनेको हाम्रो 100% प्लस
इन्ट्रेस्ट रेट कति पर्सेन्ट हुन्छ त्यही पर्सेन्ट राखेर हामीले भ्यालु आफ्टर 1 इयर 1 वर्ष पछाडिको भ्यालु चाहिँ पत्ता लगाउँछौँ है। अब हामीले यो च्याप्टरमा जान्नुपर्ने मेन टर्महरू भनेको यिनै हुन्। अब हामी सूत्रमा जान्छौँ। यो च्याप्टर खासै गाह्रो च्याप्टर होइन, थोरै ध्यान दिँदाखेरि यो च्याप्टरबाट हाम्रो 10 अथवा 15 मार्क्सको त आउने नै गर्छ। हामीलाई त्यो 10 अथवा 15 मार्क्स ल्याउनको लागि गाह्रो पर्दैन। फर्मुलाहरू र थोरै टर्महरू चाहिँ जान्यो भने गाह्रो छैन है। अब फ्युचर भ्यालु, सुरुमा फ्युचर भ्यालु निकालौँ। फ्युचर भ्यालु कसरी निकाल्ने त भन्दा प्रेजेन्ट भ्यालु अनि 1 प्लस आई, आई भनेको हाम्रो इन्ट्रेस्ट रेट, यो पीबी भनेको प्रेजेन्ट भ्यालु इन्टु 1 प्लस आई भनेको इन्ट्रेस्ट रेट पावर एन, एन भनेको चाहिँ नम्बर अफ पिरियड। कुनै लगानीमा अब मानिलिउँ कि हामी 1000 रुपियाँ लगानी गर्दैछौँ 8% को दरले है, 8% को दर, 8% भनेपछि यहाँनिर 8% हुने भयो आईको ठाउँमा। अब कति वर्ष पछाडि हामीलाई त्यो पैसा चाहिएको छ भन्दाखेरि मानिलिउँ हाम्रो 5 वर्ष पछाडि चाहियो भने यहाँ नम्बर अफ पिरियड चाहिँ 5 भयो। यसरी एफभी भनेको फ्युचर भ्यालुको फर्मुला पीभी 1 प्लस आई पावर एन। अब यदि यसैलाई हामी अर्को तरिकाले पनि गर्न सक्छौँ। एफभी इक्वल टु पीभी अनि एफभीआईएफ, एफभीआईएफ आई पर्सेन्ट एन, यसको अल्टरनेटिभ हो यो एएलटी, अल्टरनेटिभमा अल्टरनेटिभ। यो भनेको हाम्रो फर्मुला मेथड भयो। यो भनेको टेबल मेथड हो। यो टेबल मेथड किन भयो त भन्दाखेरि चाहिँ हाम्रो यो एफभीआईएफ टेबल हेर्नुपर्ने हुन्छ क्या यसमा। पीभी गर्ने अनि एफभीआईएफ आई पर्सेन्ट एन भनेको एफभीआईएफ टेबल हेर्नुपर्ने हुन्छ, त्यस कारणले यो टेबल मेथड हुने गर्छ। अब पीभी निकालौँ। यसरी नै पीभी निकाल्दाखेरि चाहिँ के हुने भयो त भन्दा पीभी इक्वल टु एफभी डिभाइड बाई 1 प्लस आई पावर एन। यो टर्महरू त बुझेको छ। एफभी भनेको फ्युचर भ्यालु, आई भनेको इन्ट्रेस्ट रेट र एन भनेको नम्बर अफ पिरियड है। अब हामी यसको अल्टरनेटिभमा हेरौँ। पीभी इक्वल टु एफभी डिभाइड बाई पीभीआईएफ आई पर्सेन्ट एन। हामीलाई पीभी निकाल्नु छ। पीभी निकाल्नु भएको कारणले गर्दाखेरि पीभीआईएफ हेर्नु पर्यो। आई पर्सेन्ट इन्ट्रेस्ट रेटको पर्सेन्ट कति पर्सेन्ट दिएको छ हाम्रो इन्ट्रेस्ट रेट, अनि एन इयर कति वर्षसम्म हो, कति वर्षसम्म हाम्रो फ्युचर भ्यालु एकछिनको लागि 3 वर्ष पछाडिको फ्युचर भ्यालु दिएको छ भनेपछि चाहिँ हाम्रो एन भनेको 3 हुने भयो। यो भनेको हाम्रो टेबल मेथड भयो। टेबल मेथड भनेको चाहिँ हामीले यो पीभीआईएफ टेबलमा हेर्ने गर्छौँ नि त, त्यस कारणले यो टेबल मेथड भयो। अब यहाँनिर अघि फर्मुला मेथड थियो पीभी इक्वल टु एफभी डिभाइड बाई 1 प्लस आई पावर एन, यो चाहिँ फर्मुला मेथड भयो। अब हामी अर्को टर्म हेर्छौँ फ्युचर भ्यालु अफ एन्युटी एफभीए। एफभीए इक्वल टु चाहिँ पेमेन्ट, हरेक वर्ष हामी कति कति पैसा तिर्दै जान्छौँ इन्टु एफभीआईएफ फ्युचर भ्यालु निकाल्नु पर्ने कारणले गर्दाखेरि एफभीआईएफ। अब ए चाहिँ किन आयो त एफभीआईएफ, यहाँ एफभीआईएफ, यहाँ एफभीआईएफ, यहाँ एफभीआईएफ किन आयो भन्दाखेरि यो पेमेन्ट चाहिँ हाम्रो हरेक वर्ष इक्वल हुने गर्छ। यो त यहाँ त एकचोटि मात्रै त प्रेजेन्ट भ्यालु भनेको त एकचोटि मात्र सिंगल क्यास फ्लो हुन्थ्यो है। अब यहाँनिर भनेको चाहिँ इभन क्यास फ्लो, इभन क्यास फ्लो भनेको हरेक वर्ष हामी बराबर पैसा मानौँ कि ल 1000 1000 1000 तिर्दै जान्छौँ भने यो हाम्रो पेमेन्ट भयो। हरेक वर्ष समान पैसा भएको कारणले गर्दाखेरि एफभीआईएफए अनि आई पर्सेन्ट भनेको इन्ट्रेस्ट रेट इन्टु आई पर्सेन्ट एन पिरियड भनेको चाहिँ नम्बर अफ पिरियड कति वर्षसम्म हो त, त्यो हरेक वर्ष जुन हाम्रो इक्वल पेमेन्ट हुन्छ नि त्यो चाहिँ कति वर्षसम्म हामी इक्वल पेमेन्ट गरिरहन्छौँ भनेको लागि चाहिँ एन, कति वर्षसम्म भन्नाले एन। यो हाम्रो टेबल मेथड हो। हामी यो एफभीआईएफए टेबल हेरेर गर्छौँ। अब यसको अलावा हामी एफभीएलाई चाहिँ पीएमटी इन्टु यो एफभीआईएफए आई पर्सेन्ट एन को ठाउँमा हाम्रो यो फर्मुला लाएर फर्मुला मेथडबाट पनि गर्न सक्छौँ। एफभीआईएफए आई पर्सेन्ट एन को फर्मुला भनेको 1 प्लस आई पावर एन माइनस 1 डिभाइड बाई आई हो है। अब त्यसै गरी फ्युचर भ्यालु अफ एन्युटी निकाले जस्तै प्रेजेन्ट भ्यालु अफ एन्युटी भनेको चाहिँ पेमेन्ट भइहाल्यो, हरेक वर्ष तिर्ने इक्वल अमाउन्ट
पेमेन्ट हो इन्टु अब यहाँ एफभिए गर्दाखेरि एफभिआइएफए लागेको थियौँ, यहाँ पिभिए गर्नको लागि चाहिँ पिभिआइएफए I% एन यी टर्महरू त अरू सबै एउटै हुन्। अब यो भनेको हाम्रो टेबल मेथड, किनकि हामी यसमा पिभिआइएफए टेबल हेरेर गर्छौँ, त्यस कारण टेबल मेथड हो। अब यसको अल्टरनेटिभमा पेमेन्ट जस्ताको जस्तै भएर इन्टु पिभिआइएफए I% एनको फर्मुला चाहिँ हाम्रो के हो त भन्दाखेरि 1 माइनस 1 डिभाइड बाई 1 प्लस आई पावर एन डिभाइड बाई होल डिभाइड बाई आई। यो चाहिँ हाम्रो फर्मुला मेथडबाट भयो है। हामीलाई पोसिबल भएसम्म त यो टेबल मेथडबाट गर्न सजिलो हुन्छ। यो फर्मुला मेथड चाहिँ कहिलेकाहीँ युज गरिन्छ, अब आफ्नो इच्छा अनुसार फर्मुलै मेथड युज गर्छु भन्न पनि पाइन्छ, जतैबाट गर्दा पनि कुरो एउटै आउने हुन्छ। अब फ्युचर भ्यालु अफ एन्युटी ड्यू, अब यो ड्यू केसमा चाहिँ के हुन्छ भन्दाखेरि अरू मासतिर सूत्र हाम्रो फ्युचर भ्यालु अफ एन्युटीको जस्तै हुन्छ। यो ड्यू केसमा हाम्रो 1 प्लस आईले मल्टिप्लाई भइदिन्छ है, जहिले पनि 1 प्लस आईले मल्टिप्लाई भइदिन्छ। यो 1 प्लस आई चाहिँ किन भएको त भन्दाखेरि हाम्रो यो फ्युचर भ्यालु अफ एन्युटी ड्यू, यो ड्यू भन्नेमा चाहिँ हाम्रो यहाँ जति आएको हुन्छ त्यसलाई 1 वर्षको अवधिको थप गरेर चाहिँ हामीलाई इन्ट्रेस्ट दिइन्छ। मतलब पैसा टोटल गर्दाखेरि चाहिँ हाम्रो 1 वर्षको इन्ट्रेस्ट चाहिँ क्यालकुलेसन भयो अरे त्यो पैसा पाउने हुनाले 1 प्लस आई भएको। 1 प्लस आई भनेको 1 वर्ष इन्ट्रेस्ट रेट कति छ वार्षिक हो, त्योसँग चाहिँ 100%, यो भनेको यो जति हुन्छ त्यसको 100% भनेको यो प्लस आई भनेको चाहिँ कति पर्सेन्टले हामीले ब्याज पाउँदैछौँ त त्यो जोडिएर 1 वर्ष मतलब एउटा पिरियडको चाहिँ बढी जोडिएर हाम्रो यो एफभिए ड्यू क्रिएट हुने गर्छ। त्यसैले यो 1 प्लस आई हाम्रो यो ड्यू आइसक्दा 1 प्लस आई चाहिँ सधैँ आउँछ भनेर सम्झिने। अब प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यूको पनि यही फ्युचर भ्यालु अफ एन्युटी ड्यू जस्तै हो, पेमेन्ट इन्टु अब यहाँ एफभिआइएफएको ठाउँमा पिभिआइएफए I% एन, यो 1 प्लस आई भनेको 1 वर्षको थप गरेर दिने भएकाले गर्दाखेरि 1 प्लस आई आयो है। अब हुन्छ हामीले अघि पर्पेक्टिभको कुरा गरेको थियौँ नि, त्यो पर्पेक्टिभको पनि प्रेजेन्ट भ्यालु कसरी निकालिन्छ त भन्दाखेरि पेमेन्ट हामी कति तिर्छौँ पैसा हरेक वर्ष अनि डिभाइड बाई इन्ट्रेस्ट रेट। हाम्रो पेमेन्ट भनेको त हरेक वर्ष समान हुन्छ नि त, यो भनेको यसको सर्ट फर्म भनेको पिएमटी डिभाइड बाई आई, हरेक वर्ष समान हुन्छ। अनि डिभाइड बाई इन्ट्रेस्ट रेट भनेको कति पर्सेन्टका दरले हामीले पाउँछौँ अथवा हामी तिर्छौँ यो। अब यो पिभी यो कस्तो केसमा हो भन्दाखेरि पर्प्युटिजमा हो। यो पर्प्युटिजको केसमा चाहिँ पिभी इक्वल टु पेमेन्ट डिभाइड बाई इन्ट्रेस्ट रेट। हामीलाई यसमा चाहिँ के थाहा हुँदैन भन्दाखेरि कति वर्षसम्म हामी तिर्छौँ अथवा पाउँछौँ भन्ने थाहा नभएको अविच्छिन्न हुने कारणले गर्दाखेरि यसको फर्मुला पिभी इक्वल टु पेमेन्ट डिभाइड बाई इन्ट्रेस्ट रेट भनेको पिएमटी डिभाइड बाई आई हुने गर्छ है। अब अर्को हुन्छ अनइभन क्यास फ्लो। अनइभन क्यास फ्लोमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रेजेन्ट भ्यालु निकाल्नको लागि पनि छुट्टै फर्मुला हुन्छ। प्रेजेन्ट भ्यालु निकाल्नको लागि क्यास फ्लो अफ इयर 1 पहिलो वर्षको क्यास फ्लो डिभाइड बाई 1 प्लस आई पावर 1 पहिलो वर्ष भएको कारणले 1। अब फेरि त्यस्तै गरेर क्यास फ्लो अफ इयर 2 CF2 डिभाइड बाई 1 प्लस आई पावर 2, यसरी गर्दै गर्दै प्लस यहाँ गर्दै गएर CFN कति वर्षसम्म जान्छ त्यो जति वर्षसम्म जान्छ त्यति वर्षसम्मको निकालिदिनुपर्छ हामीले 1 प्लस आई पावर एन। यस्तो हुने भयो हाम्रो प्रेजेन्ट भ्यालु निकाल्नको लागि अनइभन क्यास फ्लोमा। अब फ्युचर भ्यालुको कुरा, फ्युचर भ्यालु चाहिँ हामी कसरी निकाल्छौँ त यो अनइभन क्यास फ्लोमा भन्दा क्यास फ्लो अफ इयर 1 इन्टु 1 प्लस आई पावर एन माइनस 1। हामीलाई फ्युचर भ्यालु भनेको त एकछिनका लागि 4 वर्षको दिएर हाम्रो 5औं वर्ष अथवा 6औं वर्षमा चाहिँ हाम्रो पैसा भ्यालु कति हुन्छ त त्यो उक्त पैसाको क्यास फ्लोको भन्ने कारणले गर्दाखेरि हाम्रो एन भनेको जति वर्षको सोधेको छ 8औं वर्ष भनेर सोध्यो भने 8 हुने भयो माइनस 1,
यसमा चाहिँ 1 वर्ष घटाउने। अब एकछिनको लागि हामीले पहिलो वर्ष सुरुमा डिपोजिट गर्यौं र 8 वर्ष पछाडि निकाल्यौं भने 8 माइनस 0 भएर यहाँ 8 हुने भयो है। अनि अब इयर 1 मा निकाल्यो भने यहाँ त क्याश फ्लो इयर 1 को हो नि त, त्यसकारणले गर्दा इयर 1 मा गर्यो भने 8 अघि हामीले उदाहरणमा मानेको 8 माइनस 1 गरेर 1 प्लस आई पावर 7 हुने भयो। भनेको 7 वर्षसम्म चाहिँ हाम्रो त्यो क्याश फ्लोले ब्याज दिन्छ, त्यसकारणले गर्दाखेरि 1 प्लस आई पावर 7 भएको। अब त्यस्तै गरेर फेरि CF2 1 प्लस आई पावर n माइनस 2। अब दोस्रो वर्ष हुँदाखेरि त फेरि 1 वर्ष त घट्यो नि त। अब 2 वर्ष जम्मा 8 वर्षको थियो, 2 वर्षदेखि उता लगानी गरेको हो भने त हाम्रो त्यसको ब्याज त हामी 6 वर्षसम्म पाउने भयौँ। त्यसकारणले यहाँनिर n भनेको 8 माइनस 2 भएर 6 भएको। त्यस्तै गरेर हाम्रो कति वर्षसम्म जान्छ भन्ने कुरा चाहिँ यहाँनिर क्वेसनमा दिएको हुन्छ। क्वेसनमा दिए अनुसार हामी कति वर्षसम्म यो यसरी क्याश फ्लो हुन्छ भने CFN 1 प्लस आई पावर n माइनस n। यो n भनेको चाहिँ कति वर्षसम्मको छ। यहाँ n भनेको हाम्रो मानिलिउँ 8 छ भने यहाँ 7 वर्षसम्म छ भने यहाँ लास्टमा गएर CFN 1 प्लस आई पावर 1 हुने भयो है। यसरी हाम्रो फ्युचर भ्यालु क्यालकुलेट हुन्छ। कुन केसमा भन्दाखेरि अनइभन केसमा। अनइभन केस भनेको चाहिँ हाम्रो आजको वर्षमा हामीले 100 रुपैयाँ तिर्यौं, मतलब 100 डिपोजिट गर्यौं, फेरि अर्को वर्षमा अलि बढी पैसा भयो 150 तिर्यौं, मतलब डिपोजिट गर्यौं। फेरि अर्को वर्षमा कम्ती भयो फेरि 50 गर्यौं, अर्को वर्ष फेरि हामीलाई पैसा चाहियो 200 निकाल्यौं। हो यसरी अनइभन हलचल भइरहने भनेको हरेक वर्ष समान डिपोजिट अथवा पेमेन्ट नहुने केस भनेको चाहिँ हाम्रो अनइभन केस हो। त्यस्तो अवस्थामा पीभी र एफभी यसरी निकालिन्छ है। अब यसमा हुने भनेको एउटा पेमेन्ट निकाल्नुपर्ने हुन्छ। पेमेन्ट पनि कहिलेकाहीँ निकाल्नुपर्ने हुन्छ। पेमेन्टको फर्मुला भनेको चाहिँ अमाउन्ट अफ लोन डिभाइड बाई PVIFA I% एन यू। पेमेन्ट निकाल्नुपर्ने हुन्छ कहिलेकाहीँ। यो लोन एडभर्टाइजेसन सेड्युल बनाउने केस अथवा त्यो क्वेसनमा चाहिँ हाम्रो पेमेन्ट अमाउन्ट अफ लोन दिएको हुन्छ अनि पेमेन्ट निकाल हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामी अमाउन्ट अफ लोन डिभाइड बाई PVIFA I% एन गरेर हामी पेमेन्ट निकाल्छौँ। अब इफेक्टिभ इन्ट्रेस्ट रेट छ भने चाहिँ 1 प्लस आई पावर n माइनस 1। इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको चाहिँ 1 प्लस आई पावर n माइनस 1 गरेर हाम्रो इफेक्टिभ इन्ट्रेस्ट रेट आउने गर्छ। अब यसको चाहिँ हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भने सेमी एनुअल दिएको हुन्छ। त्यस्तो केसमा के हुने भयो त भन्दाखेरि 1 प्लस आई डिभाइड बाई m, यो m इन्टु n इन्टु m माइनस 1 यस्तो हुन्छ है। अब यहाँनिर 1 प्लस आई पावर m 1 प्लस आई डिभाइड बाई m को पावर n इन्टु m भनेको यो इफेक्ट एनुअल इन्ट्रेस्ट भएको कारणले यहाँनिर अब के हुन्छ भन्दा उदाहरणको लागि 1 प्लस आई भनेको इन्ट्रेस्ट रेट मानिलिउँ हाम्रो 10% छ अनि सेमी एनुअल छ भन्यो भने चाहिँ आई बाई एम भनेको नम्बर अफ कम्पाउन्डिङ पिरियड भनेको एक वर्षमा कतिचोटि ब्याज पाइन्छ त भन्दाखेरि 2 चोटि ब्याज पाइने भयो सेमी एनुअल भएको कारणले गर्दाखेरि आई बाई 2 इन्टु एन भनेको त हाम्रो 1 वर्ष हो नि त। 1 वर्षको पिरियडमा हुँदाखेरि चाहिँ एन भनेको 1 इन्टु एम भनेको हाम्रो फेरि 2 हुने भयो, त्यस कारणले 2। यसलाई यो एन चाहिँ नलेखेको पनि पाइन्छ किनभने हाम्रो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भनेको 1 वर्षको हुन्छ। 1 वर्ष 1 इन्टु यहाँनिरको मल्टिप्लाई गर्दाखेरि त उति नै हुन्छ भनेको। अब एकछिनको लागि यहाँनिर नम्बर अफ कम्पाउन्डिङ पिरियड एम भनेको 4 छ भने आई बाई 4 भयो इन्टु एन इन्टु 4 एन भनेको त हाम्रो 1 इयर हुन्छ, त्यस कारणले 1 इन्टु 4 भनेको त 4 नै हुन्छ नि त। त्यस कारणले यो एमको भ्यालु मात्रै राखिदिने पनि गरेको पाइन्छ। माइनस 1, यो माइनस 1 चाहिँ हाम्रो इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेटमा जहिले पनि गर्नुपर्छ। यसको फर्मुला चाहिँ 1 प्लस आई पावर एन माइनस 1। यो चाहिँ हाम्रो एनुअल पेमेन्ट, एनुअल भनेको वार्षिक रूपमा ब्याज पाइन्छ भने चाहिँ यस्तो भयो। अब अर्धवार्षिकमा भयो भने अथवा मन्थलीमा भयो अथवा क्वार्टरलीमा भयो भने चाहिँ हाम्रो
नम्बर अफ कम्पाउन्डिङ पिरियड आउँछ, आईमा डिभाइड हुन्छ इन्टु पावर, त्यसको पावरमा चाहिँ एन इन्टु एम, एम भनेको एन भनेको चाहिँ जहिले पनि 1 हुन्छ, 1 इयरको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भएको कारणले गर्दाखेरि एन 1 हुन्छ, इन्टु एम, एम भनेको चाहिँ अब यहाँ मन्थली छ भने यहाँ 12 हो, यहाँ क्वार्टरली छ भने 4 हो, र यहाँ सेमी एनुअल छ भने यहाँ 2 भयो है। हाम्रो यो टाइम भ्यालु अफ मनीमा चाहिने फर्मुलाहरू लगभग यति नै हुन्। अब हामी अर्को पार्टदेखि चाहिँ न्युमेरिकल प्रब्लम लिएर आउनेछौँ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट, सब्स्क्राइब अनि बीबीएस सेकेन्ड इयरमा पढ्ने साथीहरूलाई सेयर पनि गरिदिनु होला। धन्यवाद।